मेरा प्यारा एक सौ चालिस करोड परिवारजन विश्वको सबैभन्दा ठुलो लोकतन्त्र र अब धेरै मानिसहरूको अभिप्राय छ कि जनसङ्ख्याको दृष्टिकोणबाट पनि हामी विश्वमा नम्बर एकमा छौँ यति ठुलो विशाल देश एक सौ चालिस करोड देशका मेरा भाइ बहिनीहरू मेरा परिवारजन आज स्वतन्त्रताको उत्सव मनाइरहेका छन् म देशको कोटी कोटि जनतालाई देश र संसारमा भारतलाई माया गर्नुहुने भारतलाई सम्मान गर्नुहुने भारतलाई गौरव गर्नुहुने कोटिकोटि जनतालाई स्वतन्त्रताको यो महान पर्वको धेरै धेरै शुभकामना टक्र्याउँदछु मेरा प्यारा परिवारजन पूज्य बापुको नेतृत्वमा असहयोग आन्दोलन सत्याग्रहको मुभमेन्ट अनि भगत सिंह सुखदेव राजगुरु जस्तै अनेकौँ वीरहरूको बलिदान त्यस पिँढीमा सायदै कोही व्यक्ति हुनसक्छ जसले देशको आजादीमा आफ्नो योगदान नदिएको हुनसक्छ म आज देशको आजादीको सङ्घर्षमा जस जसले योगदान दिए बलिदान दिए त्याग गरे तपस्या गरे उनीहरू सबैलाई आदरपूर्वक नमन गर्दछु उनीहरूको अभिनन्दन गर्दछु आज पन्ध्र अगस्त महान क्रान्तिकारी अनि अध्यात्म जीवनको ऋषितुल्य प्रणेता श्री अरविन्दको एक सौ पचासौँ जयन्ती पूर्ण भइरहेको छ यो वर्ष स्वामी दयानन्द सरस्वतीको एक सौ पचासौँ जयन्तीको वर्ष हो यो वर्ष रानी दुर्गावतीको पाँच सौँ जन्म सतीको धेरै पवित्र अवसर रहेको छ जो सम्पूर्ण देशले बडो हर्षोल्लासको साथ मनाउनेछ यो वर्ष मिराबाईको पाँच सय पच्चिस वर्षको पनि यो पवन पर्व हो यसपल्ट जब हामी छब्बिस जनवरी मनाउनेछौँ त्यो हाम्रो गणतन्त्र दिवसको पचहत्तर औँ वर्षगाँठ हुनेछ धेरै प्रकारले धेरै अवसर धेरै सम्भावनाहरू राष्ट्र निर्माणमा संलग्न रहनका निम्ति पल पल नयाँ प्रेरणा पल पल नयाँ चेतना पल पल सपना पल पल सङ्कल्प सायद योभन्दा ठुलो कुनै अवसर हुने छैन मेरा प्यारा परिवारजन यसपल्ट प्राकृतिक आपदाले देशको धेरै भागहरूमा अकाल्पनिक सङ्कटहरू उत्पन्न गर्यो जुन परिवारहरूले यस सङ्कटको सामना गर्नु पर्यो म ती सबै परिवारप्रति आफ्नो समवेदना प्रकट गर्दछु अनि राज्य केन्द्र सरकार मिलेर ती सबै सङ्कटहरूबाट चाँडै मुक्त भएर फेरि तीव्र गतिमा अघि बढ्नेछ भन्न विश्वास दिलाउँदछु र हामी गुलामीमा फँसिँदै गयौँ फसिँदै गयौँ जो आयो लुटेर गयो जसको मन थियो हामीमाथि शासन गर्यो, कस्तो विपरीत साल रहेको थियो होला त्यो हजार सालको मेरा प्यारा परिवारजन खाल्डो कति नै सानो किन नहोस् तर त्यसको प्रभाव हजार सालसम्म रहँदछ तर आज म यस विषयको उल्लेख गर्न चाहन्छु किनभने भारतका वीरहरूले यस कालखण्डमा कुनै यस्तो भूभाग थिएन कुनै यस्तो समय थिएन जब उनीहरूले देशको स्वतन्त्रताको उज्यालोलाई यथावत नराखेको होस् बलिदानको परम्परालाई यथावत नराखेको होस् भारती बिडीहरूबाट मुक्ति पाउनका निम्ति उठेकी थिई जन्जर जन्जरहरूलाई झन्झुरी रहेकी थिई अनि देशको नारी शक्ति देशको युवा शक्ति देशको किसान देशको गाउँका मानिसहरू मजदुर कोही भारतीय यस्ता थिएनन् जो स्वतन्त्रताको सपना लिएर बाँचेको नहोस् स्वतन्त्र प्राप्तिका निम्ति मरिमेट्ने तयार रहने एउटा ठुलो फौज गठन भएको थियो जनता जवानीलाई यथावत राख्ने अनेक महान पुरुष हाम्रो देशको स्वतन्त्रताको गुलामीको जन्जिरहरूलाई तोड्नका निम्ति लागिपरेका थिए मेरा प्यारा परिवारजन पछिल्लो केही सप्ताह नर्थ इस्टमा विशेष गरी मणिपुरमा अनि भारतका केही भागहरूमा पनि तर विशेष गरी मणिपुरमा जुन हिंसाको घटना घट्यो कति मानिसले आफ्नो जीवन गुमाउनु पर्यो आमा छोरीहरूको सम्मानको साथ खेलवाड दुर्व्यवहार भएको थियो तर केही दिनदेखि निरन्तर शान्तिको खबर प्राप्त भइरहेको छ देश मणिपुरका मानिसहरूको साथमा छ देशले मणिपुरका मानिसहरूमा केही शान्ति कायम गरिरहेको छ त्यही शान्तिको पर्वलाई अघि बढाउँ र शान्तिले नै समस्याको समाधानको बाटो पनि खोलिनेछ र रा राज्य अनि केन्द्र सरकार मिलेर ती समस्याको समाधानका लागि प्रशस्त कोसिस गरिरहेका छन् अनि गरि नै रहनेछन् मेरा प्यारा परिवारजन जब हामी इतिहासलाई हेर्छौँ तब इतिहासमा केही पल यस्तो पनि छ जसले आफ्नो अमेट छाप छोडी जान्छन् अनि त्यसको प्रभाव युगौँसम्म रहँदछ अनि कहिलेकाहीँ आरम्भमा त्यो सानो घटना लाग्छ तर त्यो अनेक समस्याको जड बन्दछ मलाई याद छ हजार बाह्र सौ साल पहिला यस देशमा आक्रमण भयो एउटा सानो राज्यको राजाको पराजय भयो तर त्यस समय थाहा थिएन एउटा घटनाले भारतलाई हजार सालको गुलामीमा फसाउनेछ मेरा प्यारा प्रिय परिवारजन जनताको त्यो व्यापक रूप त्याग अनि तपस्याको त्यो व्यापक रूप जन जनताभित्र एउटा नयाँ विश्वास जगाउने पल अन्त्यमा उन्नाइस सय सैँतालिसमा देश स्वतन्त्र भयो हजार सालको शासनमा सजाइएको सपना देशवासीको पुरा कर्तव्य देखियो साथीहरू म हजार सालको पहिलो कुरा भनिराखेको छु कारण म देखिरहेको छु फेरि एकपल्ट देशको समक्ष मौका आएको छ यस्तो कालखण्डमा हामी बाँचिरहेका छौँ यस कालखण्डमा हामीले प्रवेश गरेका छौँ अनि यो हाम्रो सौभाग्य हो कि भारतका यी अमृतकालमा यो अमृतकालमा यो अमृतकालको पहिलो वर्ष हो या त हामी जवानीमा बाँचिरहेका छौँ या त हाम्रो भारतीको काखमा जन्म लिइसकेका छौँ र यो कालखण्ड मेरो शब्द लेखन राख्नुहोस् मेरो प्यारो परिवारजन यस कालखण्ड हामी जे गर्छौँ जुन कदम उठाउँछौँ जति त्याग जति तपस्या गर्नेछौँ सर्वजन हिताय सर्वजन सुखाय एक पछि अर्को फैसला लिनेछौँ आउनेवाला एक हजार सालको देशको स्वर्णिम इतिहास त्यसले अङ्कुरित हुनेछ यस कालखण्डमा हुनेवाला घटनाहरू आगामी एक हजार सालका लागि यस प्रभाव उत्पन्न गर्नेछ गुलामीको मानसिकताबाट बाहिर निस्किएको देश पञ्च प्रणयको समर्पित भएर एउटा नयाँ आत्मविश्वासको साथ अघि बढिरहेको छ नयाँ सङ्कल्पहरू सिद्ध गर्नका निम्ति उनी मन लगाएर गुडिरहेको छ मेरो भारत आमा जो कहिले ऊर्जाको सामर्थ्य थियो तर रातको अन्धकारमा लिप्त थियो उनी भारत आमा एक सय चालिस करोड देशवासीहरूको पुरुषार्थबाट उनीहरूको चेतना अनि ऊर्जाबाट फेरि एकपल्ट जागृत भइ उठेको छ माभारती जागृति भइसकेकी छिन् म स्पष्ट देखिरहेको छु साथीहरू यही कालखण्डमा हो पछिल्लो नौ दस साल हामीले अनुभव गऱ्यौँ विश्वभरि भारतको चेतनाप्रति भारतको सामर्थ्यप्रति एउटा नयाँ आकर्षण नयाँ विश्वास नयाँ आशाले जन्म लिएको छ यो प्रकाशपुञ्ज जो भारतबाट उठेको छ त्यो विश्वासलाई आफ्नो ज्योतिका रूपमा नजर आइरहेको छ विश्वको एउटा नयाँ विश्वास उत्पन्न भइरहेको छ हाम्रो सौभाग्य हो कि केही यस्ता थोकहरू धरोहर हामीसँग छ जो हाम्रा पूर्वजहरूले हामीलाई दिएको छ आज हाम्रोमा डेमोग्राफी छ आज हाम्रोमा डेमोक्रेसी छ अनि हाम्रोमा डाइभर्सिटी छ डेमोग्राफी डेमोक्रेसी अनि डाइभर्सिटीको यो त्रिवेणी भारतको हरेक सपनालाई साकार गर्नलाई सामर्थ्य राख्दछ आज विश्वभरि लोक महादशहरूको उमेर ढल्किरहेको छ ढल्न लागेको छ तर भारत युवाहरूको जसरी पूर्जवान भई बढिरहेको छ कति गौरवपूर्ण कालखण्ड हो कि आज तिस सालको कम आयुको जनसङ्ख्या संसारमा सर्वाधिक कहीँ छ भने त्यो मेरो भारत आमाको काखमा छ यो मेरो देशमा छ र तिस सालभन्दा कम उमेरका नौजवान मेरो देशमा होस् कोटिकोटि भुजाहरू होस् कोटी कोटी मस्तिष्क होस् कोटी, कोटी सपना अनि कोटी कोटी सङ्कल्प होस् भाइ अनि बहिनीहरू मेरा प्यारा परिवारजन हामीले इच्छा गरेका परिणाम प्राप्त गर्ने सक्नेछौँ मेरा प्यारा प्रियजन देशको भाग्यले यस्ता घटनाहरू परिवर्तन गरिदिन्छ यो सामर्थ्यले देशको भाग्यलाई परिवर्तन गरिदिन्छ भारत एक हजार वर्षको शोषण र आउँदो एक हजार सालको भव्य भारतको बिचमा ठुलो अन्तर रहेको छ एक यस्तो सन्धिमा उभिएका छौँ र यसैले अब हामी न रोकिनेछौँ न दुविधामा बाँच्ने नै छौँ मेरा प्यारा परिवारजन हामीले गुमाएका ती धरोहरहरूको गर्व गर्दै गुमाएका समृद्धि प्राप्त गर्दै हामी फेरि एकपल्ट यस कुरालाई स्वीकार गरेर बढ्दै हामी जे पनि गर्नेछौँ हामी जुन पाइला पनि चाल्नेछौँ हामी जुनै पनि निर्णय लिनेछौँ त्यो आउँदो एक हजार वर्षसम्म आफ्नो दिशा निर्धारित गर्नेछौँ भारतको भाग्य निर्धारित गर्नेछौँ म आज मेरा देशका नवयुवकहरू मेरा देशका छोरा छोरीहरूलाई यो अवश्य भन्न चाहन्छु जुन सौभाग्य आज मेरा युवाहरूलाई प्राप्त भएको छ यस्तो सौभाग्य सायद नै कसैको भाग्यमा हुन्छ जुन तपाईँको भाग्यमा छ अनि यसैले हामीले यो गुमाउनु हुँदैन युवा शक्तिमाथि मलाई विश्वास छ युवा शक्तिमा सामर्थ्य छ र हाम्रा नीतिहरू हाम्रा रीतिहरू पनि ती युवा सामर्थ्यलाई अझ बल दिनका लागि हो आज मेरा युवाहरूले विश्वमा पहिलो तिन स्टार्टअप इकोसिस्टममा भारतलाई स्थान दिएको छ विश्वका युवाहरू अचम्बित भएका छन् भारतको सामर्थ्यलाई लिएर भारतको यस शक्तिलाई देखेर आज विश्व टेक्नोलोजी ड्रिभन छ अनि आउँदो युग टेक्नोलोजीबाट प्रभावित हुनेछ अनि तब टेक्नोलोजीमा भारतको जुन ट्यालेन्ट छ त्यसको एउटा नयाँ भूमिका रहनेछ साथीहरू म पछिल्लो दिनमा जी ट्वेन्टी समिटमा बाली गएको थिएँ अनि बालीमा विश्वको समृद्ध समृद्ध देश विश्वका विकसित देश उनको प्रमुख मलाई भारतको डिजिटल इन्डियाको सफलताका लागि विस्तृत रूपमा जान्नका निम्ति इच्छुक विभिन्न प्रश्नहरू सोद्ध थिए जब म उनलाई भन्द थिए भारतले जुन यो अद्भुत कार्य गरेको छ त्यो दिल्ली मुम्बई र चेन्नईमा मात्र सीमित छैन भारतले जुन अद्भुत काम गरिरहेको छ मेरो टायर टू टायर थ्री सिटीका युवाहरू पनि आज मेरो देशको भाग्य बनाइरहेको छ ससाना ठाउँका युवाहरू र आज म ठुलो विश्वाससित भनिरहेको छु देशका यस्ता जुन नयाँ सामर्थ्य देखिरहेको छ र यसैले म भन्दछु हाम्रो सानो सहर आकार र जनसङ्ख्यामा सानो हुन सक्छ यो हाम्रो सानो सहर हाम्रो गाउँ र जनसङ्ख्यामा सानो हुन सक्छ तर आशा र आकाङ्क्षा प्राय यसको प्रभाव कोहीभन्दा कम छैन त्यो सामर्थ्य भित्र छ नयाँ अर्थ नयाँ सल्युसन टेक्नोलोजी डिभाइस खेलकुदको संसारलाई हेर्नुहोस् कुन नानी झोपडीबाट निस्केर नानी आज खेलकुदको संसारमा पराक्रम देखाइरहेको छ ससाना गाउँ सहरका नवयुवकहरू हाम्रा छोराछोरीहरूले आज अद्भुतपन देखाइरहेको छ तपाईँ हेर्नुहोस् मेरो देशको जति पनि सबै स्कुलहरू यस्ता छन् जहाँका नानीहरू सेटेलाइट बनाएर सेटेलाइट छोड्ने तयारी गरिरहेका छन् आज हाम्रो टिङ्करिङ ल्याब नयाँ वैज्ञानिकहरू गर्भधान गरिरहेको छ आज हाम्रो टिङ्करिङ ल्याबले लाखौँ नानीहरूलाई साइन्स अनि टेक्नोलोजीको मार्गमा अघि बढ्ने प्रेरणा दिइरहेको छ म मेरा देशका नवयुवकहरूलाई भन्न चाहन्छु अवसरहरूको अभाव छैन तपाईँ जति अवसर चाहनुहुन्छ यस देशले आकाशभन्दा पनि अधिक अवसर तपाईँलाई दिने सामर्थ्य राख्दछ म आज लाल किल्लाको प्राचीरबाट मेरो देशका आमा बहिनीहरू मेरो देशका छोरीहरू म हृदयबाट अभिनन्दन गर्न चाहन्छु देश आज जहाँ पुगेको छ अब विशेष शक्ति जोडिरहेको छ मेरो आमा अनि बहिनीहरूको सामर्थ्यको आज देश प्रगतिको बाटोमा अघि बढिरहेको छ त मेरो किसान भाइ बहिनीहरूको पनि अभिनन्दन गर्न चाहन्छु कि यो तपाईँहरूकै पुरुषार्थ हो यो तपाईँहरूकै परिश्रम हो कि देश आज कृषि क्षेत्रमा अघि बढिरहेको छ म मेरा मजदुरहरूको मेरा श्रमिकहरूको मेरा प्यारा परिवारजन यस्ता करोडौँ समूहहरूलाई आज म नमन गर्दछु अभिनन्दन गर्दछु देश आज जो आधुनिकतातर्फ बढिरहेको छ विश्वको तुलना गर्ने सामर्थ्यको साथ नजर आइरहेको छ त्यसको पछि मेरो देशका मजदुरहरूको मेरो देशका श्रमिकहरूको धेरै ठुलो योगदान छ आज सबैले यो भन्छ कि लाल किल्लाको यो प्राचीरबाट म उनीहरूको अभिनन्दन गरौँ अभिवादन गरौँ अनि यो मेरो परिवारजन एक सौ चालिस करोड देशवासी मेरा यी श्रमिकहरूको रेलपट्रीवालाहरूको फुल सब्जी बिक्री गर्नेहरूको हामी सम्मान गर्दछौँ मेरो देशलाई अघि बढाउनुमा मेरो देशलाई प्रगतिको उचाइमा लानुमा प्रोफेसनलिस्टको धेरै ठुलो योगदान छ अघि बढ्दै गर्नुहोस् चाहे साइन्टिस्ट होस् चाहे इन्जिनियर होस् चाहे डक्टर्स होस् चाहे नर्सेस होस् चाहे शिक्षक होस् चाहे आचार्य होस् युनिभर्सिटी होस् गुरुकुल होस् हरेक महाभारतीको भविष्य उज्जवल बनाउनका निम्ति आफ्नो पूर्ण सामर्थ्यको साथ लागि परेका छन् मेरा प्यारा परिवारजन राष्ट्रिय चेतना एउटा यस्तो शब्द जसले हामीलाई चिन्ताबाट मुक्ति गरिरहेछ र आज त्यो राष्ट्रिय चेतना यो सिद्ध गरिरहेछ कि भारतको सबैभन्दा ठुलो सामर्थ्य बनेको छ भरोसा भारतको सबैभन्दा ठुलो सामर्थ्य बनेको छ विश्वास जनजनमा हाम्रो विश्वास जनजनको सरकारमा विश्वास जनजनको देशको उज्जवल भविष्यको विश्वास अनि विश्वको पनि भारतप्रतिको विश्वास यो विश्वास हाम्रो नीतिको हो हाम्रो रीतिको हो भारतको उज्जवल भविष्यलाई जुन निर्धारित दरिलो कदमहरूबाट अघि बढाइरहेका छौँ त्यसको हो भाइ अनि बहिनीहरू मेरा प्यारा परिवारजन यो बात निश्चित छ कि भारतको सामर्थ्य अनि भारतका सम्भावनाहरू विश्वासको नयाँ मोडलाई पार गर्नेछ अनि यो विश्वासको नयाँ मोडले नयाँ सामर्थ्यहरू लिएर चल्नेछ आज देशमा जी ट्वेन्टी समिटको अतिथिहरूको सत्कार गर्ने मौका पाएको छ अघिल्लो एक सालदेखि भारतको हरेक कुनामा जुन प्रकारले जी ट्वेन्टीको अनेक प्रकारको यस्तो आयोजन भयो त्यसले देशको सामान्य मानवीय सामर्थ्यहरूलाई विश्वमा परिचित गराएको छ भारतको विविधताको परिचय गराएको छ भारतको डाइभर्सिटीलाई विश्वले अचम्म मानेर हेरिरहेको छ अनि यसैको कारण भारततर्फ आकर्षण बढेको छ भारतलाई जान्ने बुझ्ने अनि सम्झने इच्छा जागेको छ अब हेर्नुहोस् एक्सपोर्ट आज भारतको एक्सपोर्ट जुन द्रुत गतिमा बढिरहेको छ अनि म भन्न चाहन्छु संसारकै एक्सपोर्टले यी सम्पूर्ण मापदण्डको आधारमा भनिरहेका छन् कि अब भारत रोकिने छैन विश्वको कुनै पनि रेटिङ एजेन्सी होलान् जसले भारतको गौरव गरिरहेका छन् कोरोनाको समयपछि विश्वले नयाँ तरिकाले सोच्न थालेको छ र म विश्वाससित देखिरहेको छु दोस्रो विश्वयुद्धपछि वर्ल्ड अर्डरले आकार लिएको थियो म यो स्पष्ट रूपमा देखिरहेको छु कि कोरोनापछि एउटा नयाँ विश्व अर्डर नयाँ ग्लोबल अर्डर एउटा नयाँ जियो पोलिटिकल इक्वेसन यो धेरै तीव्र गतिमा अघि बढिरहेको छ जियो पोलिटिकल इक्वेसनको व्याख्या बदलिरहेको छ परिभाषा दर बदलिरहेको छ अनि मेरा प्यारा परिवारजन तपाईँ गर्व गर्नुहुनेछ बदलँदो विश्वलाई सेप दिनमा आज मेरो एक सौ चालिस करोड देशवासीहरू तपाईँको सामर्थ्य दृष्टिगोचर भइरहेको छ तपाईँ निर्णायक मोडमा उभिनु भएको छ अनि कोरोना कालमा भारतले जुन प्रकारले देशलाई अगाडि बढाएको छ विश्वले हाम्रो सामर्थ्यलाई देखेको छ जब विश्वको सप्लाई चेन लथालिङ्ग भएको थियो ठुला ठुला अर्थव्यवस्थामाथि दबाव थियो त्यस समय पनि हामीले भनेका थियौँ हामीले विश्वको विकास हेर्नु हो भने मानव केन्द्रित हुनुपर्दछ मानवीय संवेदनाहरूले भरिएको हुनुपर्दछ अनि तब समस्याहरूको सठिक समाधान निकाल्नेछौँ अनि कोभिडले हामीलाई सिकाएको छ यसले हामीलाई बाध्य तुल्याएको छ तर मानवीय संवेदनाहरूलाई छोडेर हामी विश्वको कल्याण गर्न सक्दैनौँ आज भारत ग्लोबल साउथको आवाज बनेको छ भारतको समृद्धि धरोहर आज विश्वका लागि एउटा अवसर बनेको छ ग्लोबल इकोनोमी ग्लोबल सप्लाई चेन जहाँ भारतको सहभागी म पक्का विश्वाससित भन्दछु आज जब भारतको परिस्थिति सृजना भएको छ आज भारतले जे कमाएको छ त्यो विश्वमा स्थिरताको ग्यारेन्टी लिएर आएको छ तपाईँ हाम्रो मनमा न त एक सौ चालिस करोड मेरो परिवारजनको मनमा न त संसारकै मनमा छ कोही न इब्स होस् न कोही बर्ड्स होस् विश्व बनिसकेको छ मेरा प्यारा देशवासीहरू अब गोली हाम्रो पक्षमा छ हामीले अवसर खेरो फाल्नु हुँदैन हामीले मौका छोड्नु हुँदैन भारतमा म मेरा देशवासीहरूलाई यसै कारण पनि अभिनन्दन गर्दछु कि मेरा देशवासीहरूमा एउटा निर विवेकको सामर्थ्य छ समस्याहरूको जटालाई बुझ्ने सामर्थ्य छ यसैले दुई हजार चौधमा मेरा देशवासीले तिस वर्षको अनुभवपछि तय गरेर देशलाई अगाडि लिएर जानका लागि स्थिर सरकार चाहिन्छ दरिलो सरकार चाहिन्छ पूर्ण बहुमत भएको सरकार चाहिन्छ अनि देशवासीहरूले एक दरिलो अनि स्थिर सरकार बनाए अनि तीन दशकदेखि जुन अस्थिरता कालखण्ड थियो जुन राजनैतिक बाध्यताले देश घेरिएको थियो त्यसबाट मुक्ति पाए मेरा प्यारा परिवारजन देशसित आज यस्तो सरकार छ उसले सर्वजन हिताय सर्वजन सुखाय देशको सन्तुलित विकासका लागि समयको क्षण क्षण अनि जनताको पाइपाई जनताको भलोका लागि प्रयोग गरिरहेको छ अनि मेरो देश मेरो सरकार मेरा देशवासीहरूको मान यस कुरासित जोडिएको छ हाम्रो प्रत्येक निर्णय हाम्रो प्रत्येक दिशा त्यसको एउटै मापदण्ड छ नेसन फर्स्ट राष्ट्र प्रथम अनि राष्ट्र प्रथम यही नै दुर्गामी परिणाम सकारात्मक परिणाम सृजना गर्नेछ देशमा ठुलो स्तरमा काम भइरहेको छ तर म भन्न चाहन्छु कि दुई हजार चौधमा तपाईँले एउटा दरिलो सरकार बनाउनु भयो अनि म भन्दछु कि दुई हजार चौधमा अनि दुई हजार उन्नाइसमा तपाईँले सरकार फर्म गर्नुभयो तब मोदीमा रिफर्म गर्ने शक्ति आयो तपाईँले यस्तो सरकार फर्म गर्नुभयो कि मोदीलाई रिफर्म गर्ने शक्ति आयो अनि जब मोदीले एकपछि अर्को रिफर्म गरे मेरा ब्युरोक्रेसीका मानिसहरू मेरा लाखौँ हातखुट्टाहरू हिन्दुस्तानको कुना काप्चामा सरकारको अंशका रूपमा काम गरिरहेका छन् उनीहरूले ब्युरोक्रेसीले ट्रान्सफर्म गर्नका लागि पर्फर्म गर्ने जिम्मेवारी सफलतापूर्वक निर्वाह गरे अनि उनीहरूले पर्फर्म गरेर देखाए अनि जनमानस जुडिए तब ट्रान्सफर्म भइरहेको देखिरहेको छ अनि यसकारण रिफर्म पर्फर्म ट्रान्सफर्म यो समय भारतको भविष्य गर्व दरिलो बन्दैछ अनि हाम्रो विचार देशका ती शक्तिलाई प्रवर्धन दिनुमा छ जुन आउँदो एक हजार वर्षको आधारलाई दरिलो बनाउनेछ युवा शक्तिको खाँचो छ युवा कौशलको खाँचो छ हामीले भिन्नै कौशलका लागि कौशल मन्त्रालय बनायौँ जसले भारतको आवश्यकताहरूलाई त पुरा गर्ने नै छ अनि सारा संसारको पनि आवश्यकताहरूलाई पुरा गर्ने सामर्थ्य राख्नेछ हामीले जल शक्ति मन्त्रालय बनायौँ र यस मन्त्रालय बनाएको रचनालाई पनि त कसैले जाँच त गर्नेछन् तसर्थ यो सरकारको मन मस्तिष्कलाई तपाईँहरू राम्ररी बुझ्नुहुनेछ हामीले जल शक्ति मन्त्रालय बनायौँ जल शक्ति मन्त्रालय बनाउनको का कारण हाम्रो देशमा हर एक देशवासीहरूको घर घरमा पिउने पानी पुगोस् अनि पर्यावरणको रक्षाका लागि पानीको संवेदनशील व्यवस्थाहरू विकसित होस् त्यसमा हामी बल दिइरहेका छौँ हाम्रो देशलाई कोरोनाको पछि संसारले हेर्दैछन् होलिस्टिक हेल्थ केयर जो समयको माग हो हामीले अलग्गै आयुष मन्त्रालय बनायौँ र योग र आयुषको आज संसारमा झन्डा नै लहराउँदैछ हामीले संसारलाई आफ्नो प्रतिभा र प्रतिबद्धताको कारणले गर्दा संसारको हाम्रो देशप्रति ध्यान गयो यदि हामी आफै नै हाम्रो क्षमता सामर्थ्यलाई नकार्छौँ भने यस दुनियाँले कसरी स्वीकार्छन् तर जब यो मन्त्रालय बनियो तब यस संसारले बुझ्यो यसको मूल्य मत्स्यपालन हाम्रो यत्रो ठुलो समुद्र तट हाम्रा करोडौँ जालहारी भाइ बहिनीहरूको कल्याणको पनि हाम्रो मनमा छ र यसैले हामीले अलग्गै मत्स्यपालनलाई लिएर पशुपालनलाई लिएर गौशाला तथा दुग्धशालालाई लिएर अलग मन्त्रालयको रचना गऱ्यौँ ताकि समाजमा जो वर्गका व्यक्तिहरू पछाडिएका थिए उनीहरूलाई हामी साथमा लिन सकौँ देशमा सरकारी अर्थव्यवस्थाको हिस्सा हुन्छ तर समाजको अर्थव्यवस्थाको ठुलो हिस्सा नै सहकारी अनुदान हो त्यसलाई आधुनिकतामा ल्याउनलाई अनि देशका कुना कुनामा लोकतन्त्रको एउटा सबैभन्दा ठुलो एकाइलाई बलियो बनाउनलाई हामीले अलग्गै सरकारी सहयोग मन्त्रालय बनायौँ अनि जसले हाम्रो सहकारी संस्थाहरूले एउटा जाल नै बुन्दैछन् जसमा ताकि गरिबभन्दा गरिब मानिसहरूको आवाज पुगोस् अनि उनीहरूका आवश्यकताहरूको पूर्ति होस् अनि त्यो पनि राष्ट्रको विकासको योगदानमा एउटा सानो एकाइको हिस्सा बनेर त्यसले योगदान दिँदै जाओस् हामीले सहकारबाट समृद्धिको बाटो अप्नाएका छौँ मेरा प्यारा परिवारजन जब हामी दुई हजार चौधमा आएका थियौँ तब हामी वैश्विक अर्थव्यवस्थामा दस नम्बरमा थियौँ अनि आज एक सौ चालिस करोड देशवासीहरूको पुरुषार्थ मानव लक्ष्यको उद्देश्य पुरा हुन लागेको हामी विश्वको अर्थव्यवस्थामा पाँच नम्बरमा पुगिसकेका छौँ अनि यो त्यसै भएको होइन जब भ्रष्टाचारका राक्षसहरूले देशलाई कुल्चिएर राखेको थियो लाखौँ करोडौँको घोटाला अर्थव्यवस्था डावाडोल गर्दै थियो गभर्नेन्स फ्रेजाइल्स फाइल्समा देशको परिचय हुन थालेको थियो लिकेजेसलाई हामीले बन्द गऱ्यौँ बलियो अर्थव्यवस्था बनायौँ हामीले गरिब कल्याणका निम्ति ज्यादाभन्दा ज्यादा, ज्यादा मात्रामा धन खर्च गर्नका निम्ति प्रयास गऱ्यौँ र आज म देशवासीहरूलाई भन्न चाहन्छु कि जब देश आर्थिक रूपमा समृद्ध हुन्छ केवल तिजोरी मात्र भरिँदैन देशको सामर्थ्य बन्दछ देशवासीहरूको सामर्थ्य बढ्छन् देशवासीहरूको सामर्थ्य बढ्छ अनि तिजोरीको पाइपाई यदि इमान्दारीसित जनता जनार्दनका लागि खर्च गर्नका लागि सङ्कल्प लिने सरकार भयो भने यसको परिणाम कस्तो आउँछ त म दस सालको हिसाब तिरङ्गाको साक्षीमा लाल किल्लाबाट मेरा देशवासीहरूलाई दिँदैछु यो हेरेर तपाईँहरूलाई यो लाग्छ यति ठुलो परिवर्तन यति ठुलो सामर्थ्य दस साल अघि राज्यहरूलाई तिस लाख करोड रुपियाँ भारत सरकारबाट जाँदै थियो बितेका नौ वर्षदेखि यो आँकडा एक सौ लाख करोडमा पुग्यो पहिले स्थानीय विकासका लागि भारत सरकारको ढिकुटी सत्तर हजार करोड जाँदै थियो अनि आज त्यो तिन लाख करोडदेखि पनि माथि जाँदैछ पहिले गरिबहरूको घर बनाउनलाई नब्बे हजार करोड रुपियाँ खर्च हुँदै थियो भने आजको दिनमा यो चार गुणा बढेर चार लाख करोडभन्दा माथि गरिबहरूको घर बनाउनलाई खर्च हुँदैछ पहिले गरिबहरूले युरिया सस्तो पाओस् जुन युरियाको ब्याग संसारको कुनै कुनै बजारमा तिन हजार गरेर बिक्री हुन्छ त्यही युरियाको ब्याग मेरा किसानहरूले तिन सौमा पाए र त्यसैले देशको सरकारले दस लाख करोड रुपियाँ मेरा किसान वर्गहरूलाई युरियामा आर्थिक सब्सिडी दिँदैछ मुद्रा योजना बिस लाख करोड रुपियाँ त्योभन्दा बेसी मेरो देशका नौजवानहरूलाई स्वरोजगारका लागि आफ्नो व्यवसायका लागि आफ्नो कारोबारका लागि दिएका छौँ आठ करोड मानिसहरूले नयाँ कारोबार सुरु गरे यति मात्र होइन आठ करोड मानिसहरूले कारोबार सुरु गर्ने बित्तिकै हर कारोबारीले या दुईजना व्यक्तिहरूलाई रोजगार दिए आठ दस करोड नयाँ मानिसहरूलाई रोजगार दिनुको सामर्थ्य यो मुद्रा योजनाबाट लाभ आठ करोड नागरिकहरूले गर्दैछन् एमएसएमईको झन्डै तिन सय पचास लाख करोड रुपियाँको सहयोग कोरोनाको सङ्कटमा पनि उनीहरूलाई डुब्न दिएन मर्नु दिएन उनीहरूलाई एउटा ताकत दिएका थियौँ वान ऱ्याङ्क वान पेन्सन मेरो देशको सेनाका जवानहरूको एउटा सम्मानको विषय थियो सत्तर हजार करोड रुपियाँ भारतको तिजोरीबाट आज पुगेको छ मेरो निवृत्ति तथा अवकाश प्राप्त भएका सेनाका नायकहरूको गोजीमा उहाँहरूको घर परिवारमा पुगेको छ प्रायः सबै वर्गमा मैले त कतिवटा मात्र गरेको छु बेसी समय म लिन चाहदिनँ हर वर्गमा पहिले पहिलेको तुलनामा अनेकौ गुना फन्ड देशको विकासका लागि देशको कुना कुनामा रोजगार प्राप्त गर्नलाई पाइपाईको उपयोग भारतको भाग्य बदलाउनका निम्ति होस् र यसैले हामीले काम गरेका छौँ अनि मेरा प्यारा प्रियजन यति मात्र छैन हामीले यी सबै प्रयासहरूको परिणाम हो कि आज यो पाँच सालको मेरो यो कार्यकालमा पाँच सालमा साढे तेह्र करोड मेरा गरिब भाइ बहिनी गरिबीका साङ्ग्लोहरू तोडेर नयाँ वर्गका रूपमा बाहिर आएका छन् जीवनमा योभन्दा ठुलो सन्तोष सायद छैन होला मेरा प्यारा परिवारजन जब साढे तेह्र करोड मानिसहरू गरिबीको यो सङ्कटबाट बाहिर निक्लिए तब हामीले कस्ता कस्ता योजनाहरूले सहयोग गरेका छौँ उनीहरूलाई आवास योजनाको लाभ पाउन पिएम स्वानिधिदेखि पचास हजार करोड रुपियाँ रेहडी पट्रीवालाहरूसम्म पुर्याएका छौँ आउने दिनहरूमा आउने विश्वकर्मा जयन्तीमा एउटा कार्यक्रम हामी भविष्यमा लागु गर्नेछौँ यो विश्वकर्मा जयन्तीमा हामी झन्डै तेह्र पन्ध्र हजार करोड रुपियाँले जो परम्परागत कौशल्यले बस्ने मानिसहरू छन् जो औजार या त आफ्नो हातले काम गर्ने वर्गहरू छन् ज्यादातर उनीहरू पनि यही समुदायबाट हुन् जस्तो हाम्रो बढाइ हाम्रो सुनार होस् हाम्रो राजमिस्त्री होस् हाम्रो लुगा धुने काम गर्ने होस् हाम्रो कपाल काट्ने भाइ बहिनी परिवार होस् यस्ता मानिसहरूलाई एउटा नयाँ ताकत दिनलाई हामी आउने महिना विश्वकर्म जयन्तीमा विश्वकर्म योजनको सुरुवात गर्नेछौँ अनि झन्डै तेह्रदेखि पन्ध्र हजार करोड रुपियाँदेखि प्रारम्भ गर्नेछौँ हामीले पिएम किसान सम्मान निधिमा अढाई लाख करोड रुपियाँ सिधा मेरो देशका किसानहरूको खातामा जम्मा गरेका छौँ हामीले जल जीवन मिसन हर घरमा शुद्ध पानी पुगोस् भनी दुई लाख करोड रुपियाँ खर्च गऱ्यौँ हामीले आयुष्मान भारत योजना सुरु गऱ्यौँ ताकि गरिब जनता बिमारी हुँदा अस्पताल जाँदा जुन समस्या कष्ट हुन्थ्यो त्यस समयमा मुक्ति दिलाउन उनीहरूले दबाई पाओस् उनीहरूको उपचार होस् उनीहरूको अपरेसन होस् राम्रो राम्रो अस्पतालमा होस् आयुष्मान भारतको कारण सत्तर हजार करोड हामीले लगाएका छौँ कोरोना भ्याक्सिनको कुरा त देशलाई थाहा छ होला चालिस हजार करोड रुपियाँ लगायौँ त्यो त थाहा छ होला यो बात सुनेर तपाईँहरूलाई खुसी लाग्छ होला हामीले पशुधनलाई बचाउनका लागि लगभग लगभग पन्ध्र हजार करोड रुपियाँ पशुधनको टिकाकरणका निम्ति लगायौँ मेरा प्यारा देशवासीहरू मेरा प्यारा परिवारजन जन औषधि केन्द्रहरूले देशको सिनियर सिटिजन देशको मध्यमवर्ग परिवारहरूलाई एउटा नयाँ ताकत दियो जो संयुक्त परिवारमा यदि डायबिटिस जस्तो बिमारी भयो भने दुईदेखि तिन हजार रुपियाँको बिल स्वाभाविक नै हुन्छन् हामीले जन औषधि केन्द्रबाट जो दबाई एक सय रुपियाँमा पाउँछ त्यो दस पन्ध्र रुपियाँमा पनि दियौँ अनि आज एक हजार जन औषधि केन्द्रबाट यी बिमारीमा जसलाई जरुरत थियो यस्ता मानिसहरूको लगभग बिस हजार करोड रुपियाँ उनीहरूको गोजीमा बाँचेको छ अनि यिनीहरू सबै मध्यमवर्ग परिवारका मानिसहरू हुन् तर आज यसको सफलतालाई हेरेर म देशवासीहरूलाई भन्न चाहन्छु जस्तो हामी एउटा विश्वकर्म योजनालाई लिएर समाजको त्यस वर्गलाई छुनेवाला छौँ अब देशमा दस हजार जन औषधि केन्द्रबाट हामी पच्चिस हजार जन औषधि केन्द्रको लक्ष्यलाई लिएर आउनेवाला दिनहरूमा कार्य गर्नेछौँ मेरा प्यारा परिवारजन जब देशमा गरिबी कम्ती हुन्छ तब देशको मध्यम वर्गको ताकत बढ्दै जान्छ अनि यदि दुनियाँमा म तपाईँहरूलाई विश्वास दिलाउँछु आउने पाँच सालमा मोदीको ग्यारेन्टी छ जिम्मेवारी छ देश पहिले तिन वैश्विक इकोनोमीमा आफ्नो जग्गा लिनेछ यसले पक्का ठाउँ ओगट्नेछ आज जो साढे तेह्र करोड गरिबीदेखि बाहिर आएका मानिसहरू छन् उनीहरू एक प्रकारमा मध्यमवर्गीय ताकत बनिहाल्छन् जब गरिबको खरिद शक्ति बढ्दछ तब मध्यम वर्गको व्यापार शक्ति बढेर जानेछ जब गाउँको खरिद शक्ति बढ्दछ तब कस्बा या त सहरको आर्थिक अर्थव्यवस्था अझै छिटो दौडिनेछ अनि यदि इन्टर कनेक्टेड हाम्रो अर्थचक्र हुनेछ हामी त्यसलाई बल दिएर अघि बढ्न चाहन्छौँ चा। मेरा प्यारा परिवारजन सहरको मात्र जो कमजोर व्यक्ति मानिसहरू बस्छन् बिना बातको कठिनाइमा बस्छन् वर्गका परिवारहरू आफ्नो घरको सपना देख्दैछन् हामी त्यसका लागि आउने केही सालभित्र एउटा योजना लिएर आउँदैछौँ अब जसमा जसरी मेरो परिवारजन सहरमा बस्छन् तर किरायको घरमा बस्छन् झोपडीमा बस्छन् चौलमा बस्छन् अनअथराइज कोलोनीमा बस्छन् यस्ता मेरा परिवारजन आफ्नो घर बनाउन चाहन्छन् तब ब्याङ्कबाट जुन लोन पाउँछ त्यसको ब्याजमा कटौती राहत दिएर रा। लाखौँ रुपियाँको सहयोग गर्ने भनी हामीले निर्णय लिएका छौँ मेरा मध्यमवर्ग परिवारहरूलाई दुई लाखदेखि सात लाखको इन्कम ट्याक्सको सीमा बढेर जान्छन् तब सबैभन्दा बेसी लाभ स्यालेरी क्लासलाई हुन्छ मेरा मध्यम वर्गकाहरूलाई हुन्छ इन्टरनेटको डाटा धेरै महँगो थियो दुई हजार चौध अघि आज संसारभरिमा सबैभन्दा सस्तो इन्टरनेटको डाटामा खर्च हुँदैछ हर परिवारको पैसा बाँच्दैछ मेरा प्यारा परिवारजन विश्व कोरोनापछि अहिले पनि त्यस स्तरमा आउन सकेको छैन युद्धले फेरि एउटा नयाँ सङ्कट सुरुवात गर्यो आज दुनियाँ नै महँगाईको सङ्कटसँग जुझ्दैछन् पुरा दुनियाँको नै अर्थव्यवस्थालाई निचोरेर राखेका छन् हामी पनि दुनियाँबाट जुन सामानको आवश्यकता हुन्छ त्यो ल्याउँछौँ हामीलाई सामान त इम्पोर्ट गर्छन् हाम्रो दुर्भाग्य यस्तो छ कि महँगाई पनि हामीले इम्पोर्ट गर्नुपर्छ तब यसले सारा संसारलाई नै महँगाईले पक्रेर राखेका छन् तर मेरा प्यारा प्रिय परिवारजन भारतले महँगाईलाई नियन्त्रण राख्नका लागि भर्सक प्रयास गरेका छन् बितेको कालखण्डको तुलनामा भने हामीलाई केही सफलता प्राप्त भएको छ तर यतिमा सन्तुष्टि भने मान्न सक्दैनौँ दुनियाँको भन्दा हाम्रा चिजहरू राम्रा छन् तर यति मात्र सोच्न सक्दैनौँ मलाई त मेरा देशवासीहरूमाथि महँगाईको बोझ कम्तीभन्दा कम्ती, कम्ती होस् भनेर त्यस दिशामा म अझै कदम उठाउने छु मेरो प्रयास निरन्तर जारी रहनेछ मेरा प्यारा परिवारजन आज देश अनेक क्षमताहरूलाई लिएर अघि बढ्दैछ देश आधुनिकतातर्फ अघि बढ्नका लागि कार्य गर्दैछ आज देश रिन्युवल एनर्जीमा काम गर्दैछ आज देश ग्रिन हाइड्रोजनमा काम गर्दैछ देशको स्पेसमा क्षमता बढ्दैछ अनि देश डिपसी मिसनमा पनि सफलताको साथमा अघि बढिरहेछ देशमा रेल आधुनिक हुँदैछ वन्दे भारत बुलेट ट्रेनले पनि देशभित्र काम गर्दैछ गाउँ गाउँ अब पक्का बाटोहरू बनिँदैछन् इलेक्ट्रोनिक बस मेट्रोहरूको पनि रचना हुँदै जाँदैछ आज गाउँ गाउँमा इन्टरनेट पनि पुग्दैछ त्यसरी नै क्वान्टम कम्प्युटरका लागि पनि काम गरिँदैछ न्यानो युरिया अनि न्यानो माथि पनि काम हुँदैछ अनि अर्कोतर्फ जैविक खेतीमाथि पनि हामी बल दिँदैछौँ आज किसान उत्पादक सङ्घ एफपिओको निर्माण हुँदैछ अनि हामी सेमी कन्डक्टरको पनि निर्माण गर्न चाहँदैछौँ चा। हामी दिव्याङ्गजनका लागि पनि एउटा सङ्गम भारतको निर्माणका लागि काम गर्दैछौँ साथै प्यारम्पिकमा पनि हिन्दुस्तानी तिरङ्गाको झन्डा गाड्ने भनी खेलाडीहरूलाई सामर्थ्यवान बनाउँदैछौँ हामी खेलाडीहरूलाई स्पेसियल ट्रेनिङ दिँदैछौँ आज भारत पुरानो सोच पुराना रीतिहरूलाई पछि राखेर रा, आफ्नो लक्ष्यलाई अघि राखेर रा, लक्ष्यलाई पुरा गर्न हेतु अघि बढिरहेको छ अनि म भन्छु कि जसको शिलान्यास हाम्रो सरकारले गर्दछ त्यसको उद्घाटन हाम्रै कालखण्डमा राख्छ यसै दिनहरूमा म जुन शिलान्यास गर्दैछु तपाईँहरू लेखेर राख्नुहोस् त्यसको उद्घाटन पनि मेरो भाग्यमा नै छोड्नु भएको छ हाम्रो कार्य संस्कृति ठुलो रचना टाढाको सोच्नु सर्वजन हिताय सर्वजन सुखाय भनेर सोच्नु नै हाम्रो कार्यशैली रहेको छ अनि सोचदेखि पनि ज्यादा सङ्कल्पदेखि पनि ज्यादा हासिल कसरी गर्नु यस्तो ऊर्जाको साथमा हामी काम गर्छौँ हाम्रो यो आजादीको महोत्सवमा पचहत्तर हजार अमृत सरोवर बनाउने सङ्कल्प गरेका थियौँ करिब पचासदेखि पचपन्न हजार अमृत सरोवरको कल्पना गरेको थिएँ तर आज लगभग लगभग पचहत्तर हजार अमृत सरोवरको निर्माण हुँदैछ अनि यसमाथि काम हुँदैछ अनि यो धेरै ठुलो काम हो जनशक्ति जल शक्तिको यी तागत भारतको पर्यावरणको रक्षामा पनि काम आउनेवाला छ अठार हजार गाउँमा बिजुली पुर्याउनु जनधन ब्याङ्क खाता खोल्नु छोरीहरूका निम्ति शौचालय बनाउन सधैँ टार्गेट समयभन्दा अघि नै पुरा शक्तिका साथमा पुरा गर्नेछौँ अनि जब भारतले ठानी लिन्छ तब त्यसलाई पुरा गरेर छोडिनेछ यो हाम्रो ट्र्याक रेकर्डले भन्छ दुई सौ करोड भ्याक्सिनको काम जब दुनियाले हामीलाई सोध्छन् दुई सौ करोड भनेर सुन्दा उनीहरू आँखा खुल्लाको खुल्ला रहन्छ यति ठुलो कार्य यो मेरो देशको आँगनवाडी वर्कर हाम्रो आशा वर्कर हाम्रो हेल्थ वर्कर उनीहरूले गरेर देखाए यो मेरो देशको सामर्थ्य हो फाइभ जीको रोल आउट गऱ्यौँ दुनियाँमा सबैभन्दा छिटो गतिले फाइभ जी रोल आउट गर्ने हाम्रो देश मात्र हो अनि अब सिक्स जीका लागि तयारी गर्दैछौँ हामीले टास्क फोर्स बनाइदिएका छौँ रिन्युएबल एनर्जीको पनि हामी भन्दा अघि नै चल्दैछ हामीले रिन्युएबल एनर्जी दुई हजार तिसको जुन टार्गेट गरेका थियौँ त्यो दुई हजार एक्काइस बाइसमा नै पुरा गरेका छौँ हामीले इथेनलमा बिस पर्सेन्ट ब्लेन्डिङको बात गरेका थियौँ त्यो पनि समयभन्दा पाँच साल अघि नै पुरा गऱ्यौँ हामीले पाँच सौ बिलियन डलरको एक्सपोर्टको कुरा गरेका थियौँ त्यो पनि समयभन्दा अघि पाँच सय बिलियनभन्दा बेसी गरेर देखायौँ हामीले तय गर्यौँ जो हाम्रो देशमा पच्चिस सालदेखि चर्चा हुँदै थियो कि देशमा नयाँ संसद बनियोस् पार्लियामेन्टको केही त्यस्तो सत्र थिएन नयाँ संसदका लागि यो मोदी हो जसले समयभन्दा पहिले नै नयाँ संसद बनाएर रा राखिदियो मेरा प्यारा भाइ अनि बहिनीहरू यो काम गर्ने सरकार हो निर्धारित लक्ष्यलाई पार गर्ने सरकार हो यो नयाँ भारत हो यो आत्मविश्वासीले भरिएको भारत हो यो सङ्कल्पको चरितार्थ गर्नका लागि मन मस्तिष्क दिएर जुटेको भारत हो र यसैले यो भारत न रोकिन्छ यो भारत नथाक्छ यो भारतले न लामो सास फेर्छ यो भारतले न खु गर्छ अनि न यो भारत कहिल्यै हार्छ र यसैले मेरो प्यारा परिवारजन आर्थिक शक्तिले भरिपूर्ण छ तब हाम्रो सामरिक शक्तिलाई नयाँ ताकत पाएका छौँ हाम्रा सीमाहरू अधिक सुरक्षित भएको छ अनि मेरा सीमामा बसेका मेरा जवान जसले सीमाको सुरक्षा गर्दैछन् अनि मेरो देशको आन्तरिक सुरक्षा सम्हाल्ने युनिफर्म फोर्सेस म आजदिको यस पावन पर्वमा उनीहरूलाई अनेक अनेक बधाई दिँदै मेरो बात अघि बढाउँछु सेनाको अधिकरण होस् हाम्रो सेना युवा बनोस् हाम्रो सेना बेटलका लागि रेडी युद्ध योग्य बनोस् त्यसैले निरन्तर युनिफर्मको काम आज हाम्रो सेनामा हुँदैछ मेरा प्यारा परिवारजन विगतका दिनहरूमा हामीले सुन्ने गर्थ्यौँ यहाँ बम धमाका भयो त्यहाँ बम धमाका भयो हर ठाउँमा लेखिएको हुन्थ्यो यो ब्यागलाई नसुन एनाउन्समेन्ट हुन्थ्यो आज देशले सुरक्षाको अनुमति गर्दैछ अनि जब सुरक्षित हुन्छ तब शान्ति हुँदछ अनि प्रगतिको नयाँ इच्छाहरू हामी पुरा गर्न सक्छौँ त्यसका लागि सिरियल बम धमाकाको जमाना बितेका कुराहरू भए निर्दोषहरूको मृत्यु हुन्थ्यो त्यो सबै बितेका दिनहरूको कुरा भयो आज देशमा आतङ्की हमलामा धेरै कमी आएको छ नक्सल प्रभावित क्षेत्रमा पनि धेरै ठुलो परिवर्तन आएको छ अनि धेरै ठुलो परिवर्तनको एउटा वातावरण नै बनिएको छ मेरा प्यारा देशवासीहरू प्रगतिको हर कुरामा तर जब दुई हजार सैँतालिस हामी एक विकसित भारतको सपना लिएर हिँडिरहेका छौँ अनि त्यो सपना होइन एक सौ चालिस करोड देशवासीहरूको सङ्कल्प हो अनि त्यस सङ्कल्पलाई सिद्ध गर्नका लागि परिश्रमको पराकाष्ठा पनि छ अनि त्यसको सबैभन्दा ठुलो ताकत हुँदछ त्यो राष्ट्रिय चरित्र हुँदछ विश्वमा जुन जुन देशहरूले प्रगति गरेको छ विश्वमा जुन जुन देशहरूले सङ्कटहरूदेखि पार गरेर निस्किसकेका छन् यिनीहरूमा प्रत्येक कुराको साथसाथ एउटा महत्त्वपूर्ण क्याटालिटिक एजेन्ट रहेका थिए त्यो राष्ट्रिय चरित्र रहेको थियो अनि हामीले राष्ट्रिय चरित्रका लागि अझ बल दिँदै हामी अघि बढ्नुपर्छ हाम्रो देश हाम्रो राष्ट्रिय चरित्र राजस्वी होस् तेजस्वी होस् पुरुषार्थी होस् पराक्रमी होस् प्रखर होस् यो हाम्रो राष्ट्रिय चरित्रको मुकुट हुनुपर्छ एकताको सन्देश भारतको एकतालाई जिउन भारतको एकतामाथि सङ्कट आउने यस्तो मेरो भाषा पनि हुँदैन यस्तो मेरो कुनै कदम पनि हुँदैन प्रत्येक पल देशलाई जोड्ने प्रयास मेरो तर्फबाट पनि भइरहनेछ भारतको एकता हामीलाई सामर्थ्य दिँदछ उत्तर होस् दक्षिण होस् पूर्व होस् पश्चिम होस् गाउँ होस् सहर होस् पुरुष होस् नारी होस् हामी सबैले एकताको भावद्वारा अनि विविधतायुक्त देशमा एकताको सामर्थ्य हुँदछ अनि दोस्रो महत्त्वको कुरा म देखिरहेको छु यदि दुई हजार सैँतालिसमा हामी, हामी हाम्रो देशलाई विकसित भारतका रूपमा देख्न चाहन्छौँ भने हामीले श्रेष्ठ भारतको मन्त्रलाई जिउनुपर्छ हामीले चरित्रार्थ गर्नुपर्छ अब हाम्रो प्रोडक्सनमा मैले दुई हजार चौधमा भनेको थिएँ जिरो डिफेक्ट जिरो इफेक्ट विश्वमा कुनै पनि टेबलमा मेक इन्डिया चिज होस् त विश्वलाई विश्वास हुनुपर्छ यसभन्दा राम्रो विश्वमा केही पनि हुन सक्दैन यो अल्टिमेट हुनेछ हाम्रो हर चिज हाम्रो सर्भिसेज हुनेछ त श्रेष्ठ हुनेछ हाम्रा शब्दहरूको ताकत हुनेछ त ता श्रेष्ठ हुनेछ हाम्रा संस्थाहरू हुनेछन् त श्रेष्ठ हुनेछन् हाम्रा हाम्रा प्रक्रियाहरू हुनेछन् त श्रेष्ठ हुनेछन् यो श्रेष्ठताको भाव लिएर हामी हिँड्नुपर्छ तेस्रो कुरा हो देशमा अघि बढ्नका लागि एक अतिरिक्त शक्तिको सामर्थ्य भारतलाई अघि लैजानेवाला हो अनि त्यो हो विमेन लेड डेभलपमेन्ट आज भारतले गर्वसित भन्न सक्छ कि विश्वमा नागरिक उड्डयनमा यदि कुनै एक देशमा सबैभन्दा धेरै दे विमेन पाइलट छ त मेरो देशमा छ आज चन्द्रयानको गति होस् मुन मिसनको कुरा होस् मेरा वुमेन साइन्टिस्ट यसको नेतृत्व गरिरहेका छन् आज वुमेन सेल्फ हेल्प ग्रुप होस् मेरा दुई करोड लखपति दिदीको लक्ष्य लिएर आज वुमेन सेल्फ हेल्प ग्रुपमा हामी काम गरिरहेका छौँ हामी हाम्रा नारी शक्तिको सामर्थ्यलाई प्रोत्साहन दिँदै वुमेन लेड डेभलपमेन्ट अनि जब जी ट्वेन्टीमा मैले वुमेन लेट डेभलपमेन्टका विषयहरूलाई अघि बढाएँ तब सम्पूर्ण जी समूह यसको महत्त्वलाई स्वीकार गरिरहेका छन् अनि यसको महत्त्वलाई स्वीकार गरेर उनीहरू यसलाई धेरै बल दिइरहेका छन् यस्तै प्रकारले भारत विविधताहरूले भरिपूर्ण का देश हो असन्तुलित विकासको हामी सिकार रहेका छौँ आफ्ना परायाका कारण हाम्रो देशका केही अंशहरू त्यसको शिकार रहेको छ अब हामी रिजनल एसपिरेसन्सलाई सन्तुलित विकासको बल दिनुपर्छ अनि रिजनल एसपिरेसन्सलाई लिएर त्यस भावनालाई हामीले सम्मान दिँदै जस्तो हाम्रो भारत माताको कुनै हाम्रो शरीरको कुनै अङ्ग यदि अविकसित रह्यो भने हाम्रो शरीर विकसित मानिँदैन हाम्रो शरीरको कुनै अङ्ग दुर्बल रह्यो भने हामीलाई स्वस्थ मानिँदैन यसरी नै मेरी भारत माता यसको कुनै एक भूभाग पनि समाजका कुनै तह पनि यदि दुर्बल रहे भने मेरी भारत माता समर्थ छ स्वस्थ छ यस्तो सोचेर हामी बस्न सक्दैनौँ अनि यसैले रिजनल एसपिरेसन्सलाई हामी एड्रेस गर्ने आवश्यकता छ अनि यसैले हामीले समाजका सर्वाङ्गीण विकास होस् सर्वपक्षीय विकास होस् भूभागका प्रत्येक क्षेत्रको ताकत बढ्ने अवसर प्राप्त होस् यस दिशामा अघि बढ्न चाहँदछौँ मेरा प्यारा परिवारजन भारत एक मदर अफ डेमोक्रेसी हो भाषाहरू अनेक छन् बोलीहरू अनेक छन् परिधान अनेक छन् विविधताहरू धेरै छन् हामी ती सम्पूर्णको आधारमा अघि बढ्नुपर्छ मेरा प्यारा परिवारजन देशका जब म एकताको कुरा गर्दछु तब यदि घटना मणिपुरमा हुँदछ त पीडा महाराष्ट्रमा हुँदछ यदि बाढी असममा आउँदछ त बेचैन केरला हुँदछ हिन्दुस्तानको कुनै पनि ठाउँमा केही पनि होस् हामी एक अङ्गदानको भावका अनुभूति गर्दछौँ मेरा देशका चेलीहरूमाथि अत्याचार नहोस् यो हाम्रो सामाजिक दायित्व पनि हो यो हाम्रो पारिवारिक दायित्व पनि हो अनि यो देशको नातामा हामी सबैको दायित्व हो आज जब अफगानिस्तानबाट गुरुग्रन्थ साहबको स्वरूपलाई ल्याइँदैछ त सम्पूर्ण देश गौरव अनुभव गर्दछ जब आज विश्वको कुनै देशमा कोभिड कालमा मेरा कोही सिख भाइ लङ्गर लगाउँदछ भोकाएकाहरूलाई खुवाउँदछ अनि विश्वमा वाहवाही हुँदछ त हिन्दुस्तानको छाती ठुलो हुँदछ मेरा प्यारा परिवारजन हाम्रा लागि जब नारी सम्मानको कुरा गर्दछ मलाई अहिले एउटा देशको भ्रमण गरिरहेको थिएँ तब त्यहाँ एक धेरै नै सिनियर मिनिस्टर उनले मलाई एउटा प्रश्न सोधे उनले भने तपाईँको ठाउँमा छोरीहरू साइन्स अनि टेक्नोलोजीका विषयहरूको पढाइ गर्दछन् के मैले उनलाई भने आज मेरो देशमा छोराहरूभन्दा धेरै छोरीहरू आज एसटिईएम अर्थात् साइन्स टेक्नोलोजी इन्जिनियरिङ अनि म्याथ्स अधिकतम भाग मेरा छोरीहरूले लिइरहेका छन् त्यो उनका लागि आश्चर्यको कुरा थियो हाम्रो देशका यो सामर्थ्य आज देखिरहेको छ मेरा प्यारा परिवारजन आज दस करोड महिलाहरू वुमेन्स सेल्फ हेल्प ग्रुपमा जोडिएका छन् अनि वुमेन्स सेल्फ हेल्प ग्रुपसित तपाईँ गाउँमा जानुभयो भने तपाईँले ब्याङ्कवाली दिदी भेट्नुहुनेछ तपाईँले आँगनवाडी वाली दिदी भेट्नुहुनेछ तपाईँले दबाई दिने दिदी भेट्नुहुनेछ अनि अब मेरो सपना छ दुई करोड लखपति दिदी बनाउने गाउँमा दुई करोड लखपति दिदी अनि यसका लागि एउटा नयाँ विकल्प पठाएका छौँ साइन्स अनि टेक्नोलोजी हाम्रा गाउँका महिलाहरूको सामर्थ्य पनि देख्छु म अनि यसैले म एउटा नयाँ योजना सोचिरहेछु कि हाम्रा एग्रिकल्चर सेक्टरमा टेक्नोलोजी आओस् एग्रिटेकलाई बल मिलोस् यसैले वुमेन्स सेल्फ हेल्प ग्रुपका चेलीहरूलाई हामी ट्रेनिङ दिनेछौँ ड्रोन चलाउने ड्रोन रिपेयरिङ गर्ने हामी ट्रेनिङ दिन्छौँ अनि हजारौँ यस्ता वुमेन्स सेल्फ हेल्प ग्रुपलाई भारत सरकारले ड्रोन दिनेछ ट्रेनिङ दिनेछ अनि हाम्रो एग्रिकल्चरको काममा ड्रोनका सेवाहरू उपलब्ध होस् यसका लागि हामी सुरुवात गर्नेछौँ प्रारम्भ हामी पन्ध्र हजार वुमेन्स सेल्फ हेल्प ग्रुपद्वारा यो ड्रोनको उडान हामी आरम्भ गरिरहेका छौँ मलाई विश्वास छ कि यसको कारण हाम्रा परिवारजनका मेरा प्यारा परिवारजन आज देश आधुनिकतातर्फ बढिरहेको छ हाइवे होस् रेलवे होस् एयरवे होस् आइवे होस् इन्फर्मेसन वेस वाटर वेस होस् कुनै क्षेत्र यस्तो छैन जुन क्षेत्रलाई अगाडि बढाउने दिशामा आज देशले काम गरेको छैन पछिल्ला नौ वर्षमा तटीय क्षेत्रहरूमा हामीले आदिवासी क्षेत्रहरूमा हाम्रा पहाडी क्षेत्रहरूमा विकासलाई धेरै बल दिएका छौँ हामीले पर्वतमाला भारतमाला यस्ता योजनाहरूद्वारा समाजका ती वर्गहरूलाई बल दिएका छौँ हामीले ग्यासको पाइपलाइनद्वारा हाम्रा पूर्वी भारतलाई जोड्ने काम गरेका छौँ हामीले अस्पतालहरूको सङ्ख्या बढाएका छौँ हामीले डक्टरका सिटहरू बढाएका छौँ ताकि हाम्रा नानीहरूले डक्टर बन्ने सपना पुरा गर्न पाओस् हामीले मातृभाषामा पढाउने कुरामा बल दिएका छौँ अब मातृभाषामा उनीहरू पढाइ गर्न सक्छन् उनीहरूकै दिशामा अनि म सुप्रिम कोर्टलाई पनि धन्यवाद दिँदछु कि भारतका सुप्रिम कोर्टले भनेको छ कि अब उसले जे जजमेन्ट दिनेछ उसको जुन अपरेटिभ पार्ट हुनेछ त्यो जुन अदालतमा आएको हुन्छ उसकै मातृभाषामा उपलब्ध हुनेछ मातृभाषाको महात्म्य आज बढिरहेको छ मेरा प्यारा भाइ परिवारजन आजसम्म हाम्रा देशका जुन बोर्डर भिलेजहरू छन् हामीले भाइब्रेन्ट बोर्डर भिलेजको एउटा कार्यक्रम सुरु गरेका छौँ अनि भाइब्रेन्ट बोर्डर भिलेज अहिलेसम्म यसलाई भनिन्थ्यो देशका अन्तिम गाउँ हामीले त्यस सम्पूर्ण सोचलाई परिवर्तन गरेका छौँ त्यो देशको अन्तिम गाउँ होइन सीमामा जो नजर आइरहेको छ त्यो मेरो देशको पहिलो गाउँ हो यदि सूर्य पूर्वमा उदाउँछ भने तब त्यसतर्फका गाउँहरूमा सूर्यको पहिलो किरण आउँदछ अनि जब घाम अस्ताउँदछ तब यसतर्फका गाउँहरूमा सूर्यको अन्तिम किरणको लाभ प्राप्त हुँदछ यो मेरो पहिलो गाउँ हो अनि मलाई खुसी छ कि आज मेरो यो विशेष कार्यक्रमको पाहुना यो जो पहिलो गाउँ छ सीमावर्ती गाउँहरू छन् त्यहाँका छ सौ प्रधानहरू आज यो लाल किल्लाका प्राचीरका महत्त्वपूर्ण कार्यक्रमको सहभागी बन्न आएका छन् पहिलोचोटि उनीहरू यति टाढासम्म आएका हुन् नयाँ सङ्कल्प अनि सामर्थ्यसित जोडिनका लागि आएका हुन् मेरा प्यारा परिवारजन हामीले सन्तुलित विकासका लागि एसपिरेसनल डिस्ट्रिक्ट एसपिरेसन ब्लकको कल्पना गरेका थियौँ अनि आज त्यसको सुखद परिणाम पाइरहेका छौँ आज राज्यका जुन नर्मल प्यारामिटर छन् जुन डिस्ट्रिक्ट भन्दा पनि धेरै पछि थियो त्यो आज राज्यहरूमा पनि राम्रो गरिरहेका छन् अनि मलाई विश्वास छ कि आउने दिनहरूमा यी हाम्रा आकाङ्क्षी जिल्लाहरू हाम्रा आकाङ्क्षी बोल अवश्य अगाडि बढ्नेछ जसरी मैले भनेको थिएँ भारतका चरित्रको चर्चा गरिरहेको थिएँ तब मैले पहिला भनेको थिएँ भारतको एकता दोस्रोमा भनेको थिएँ भारत श्रेष्ठतातर्फ बल दियौँ तेस्रोमा भनेको थिएँ वुमेन डेभलपमेन्टको कुरा गरेको थिएँ अनि म आज एउटा कुरा अझ भन्न चाहन्छु कि हामी जसरी रिजनल एस्पिरेसन मैले चौथो चोटि गरेको थिएँ पाँचौँ महत्त्वको कुरा अनि भारत त्यस दिशामा गइरहेको छ अनि त्यो हो हाम्रो राष्ट्रिय चरित्र विश्व मङ्गलका लागि सोच्ने हुन पर्नेछ हामीले देशलाई यति बलियो बनाउनु छ विश्व मङ्गलका लागि पनि आफ्नो भूमिका निभाउनुपर्छ अनि आज कोरोनापछि म देखिरहेको छु जुन प्रकारको सङ्कटको घडीमा देशले दुनियाँलाई सहयोग गर्यो त्यसको परिणाम हो कि आज विश्वमा हाम्रो देश एक विश्वमित्रका रूपमा विश्वका अटुट साथीका रूपमा आज मेरो देशको परिचय बनिएको छ हामीलाई जब विश्व मङ्गलको कुरा गर्दछ तब भारतको मूलभूत विचार छ त्यस विचारलाई हामीले अघि बढाउनुपर्छ मलाई खुसी छ कि आज अमेरिकी संसदका पनि केही चुनिएका गण्य मान्य प्रतिनिधिहरू पनि आज हाम्रो पन्ध्र अगस्तको यस अवसरमा हाम्रो बिचमा उपस्थित छन् भारतको सोच कस्तो छ हामी विश्व मङ्गलका कुराहरूलाई कसरी अगाडि बढाउँदछौँ अब हेर्नुहोस् हामी जब सोच्दछौँ त के भन्छौँ हामीले विश्वको अघि यो दर्शन राखेका छौँ अनि दुनिया त्यस दर्शनलाई लिएर हामीसित जोडिरहेका छन् हामीले भन्यौँ वान सन वान वर्ल्ड वान ग्रिड रिन्युएबल एनर्जीका क्षेत्रमा हाम्रो धेरै ठुलो स्टेटमेन्ट छ आज विश्वले यसलाई स्वीकार गरिरहेका छन् कोभिडपछि हामीले विश्वलाई भन्यौँ हाम्रो एप्रोच हुनुपर्छ वान अर्थ वान हेल्थ समस्याहरूको समाधान तब नै हुनेछ जब मानवलाई पशुलाई बिरुवालाई बिमारको समयमा समान रूपले एड्रेस गरिनेछ तब गएर हामी गर्नेछौँ हामीले जी ट्वेन्टी समिटको समयमा विश्वलाई भनेका छौँ वान वर्ल्ड वान फेमिली वान फ्युचर यस सोचलाई लिएर हिँडिरहेका छौँ हामीले क्लाइमेटलाई लिएर विश्व जुन सङ्कटसित जुझिरहेका छन् हामीले बाटो देखाएका छौँ लाइफ मिसन लन्च गरेका छौँ लाइफस्टाइल फर इन्भाइरोमेन्ट हामीले विश्वको अघि इन्टरनेसनल सोलर एलायन्स बनायौँ अनि आज विश्वका धेरै देशहरू इन्टरनेसनल सोलर एलायन्सका सहभागी बनिरहेका छन् हामीले बायोडाइभर्सिटीको महत्त्वलाई मध्यनजर गर्दै बिग क्याट एलायन्सको व्यवस्थालाई हामीले अघि बढाएका छौँ हामीले प्राकृतिक आपदाका का का कारण ग्लोबल वार्मिङका कारण इन्फ्रास्ट्रक्चरका जुन नोक्सानहरू हुँदछन् त्यसका लागि दुर्गामी व्यवस्थाको आवश्यकता छ अनि यसैले कोलेसन फर डिजास्टर रेजिलियन्ट इन्फ्रास्ट्रक्चर सिडिआरआई एक समाधानका रूपमा विश्वलाई दिएका छौँ विश्वले आज समुद्रहरूलाई सङ्घर्षका केन्द्र बनाइरहेका छन् तब हामीले विश्वलाई सागरको प्लेटफर्म दिएका हौँ जो वैश्विक सामुद्रिक शान्तिको ग्यारेन्टी बन्न सक्छ हामीले पारम्परिक चिकित्सा पद्धतिहरूलाई बल दिँदै डब्लुएचओको एउटा ग्लोबल लेभलको सेन्टर हिन्दुस्तानमा बनाउने दिशामा काम गरेका छौँ हामीले योग अनि आयुषद्वारा विश्व कल्याण अनि विश्वका स्वास्थ्यका विषयमा काम गऱ्यौँ अनि आज भारतले विश्व मङ्गलको बलियो आधार बनाउँदैछ यस बलियो आधारलाई अघि बढाउने हामी सबैको काम हो हामी सबैको जिम्मेवारी हो मेरा प्यारा परिवारजन सपनाहरू अनेक छन् सङ्कल्प सफा छ नीतिहरू स्पष्ट छन् नियतको अघि कुनै प्रश्न अथवा निशान छैन तर केही यथार्थहरूलाई हामीले स्वीकार गर्नुपर्छ अनि त्यसको समाधानका लागि मेरा प्रिय परिवारजन म आज लाल किल्लामा तपाईँहरूको सहयोग माग्न आएको हुँ म लाल किल्लामा तपाईँहरूको आशीर्वाद माग्न आएको हुँ किनकि पछिल्ला वर्षहरूमा मैले देशलाई जे बुझेको छु देशका आवश्यकताहरूलाई जो मैले परीक्षण गरेको छु अनि अनुभवका आधारमा म भनिरहेको छु कि आज गम्भीरतापूर्वक ती कुराहरूलाई हामीले लिनुपर्छ स्वतन्त्रताको अमृतकालमा दुई हजार सैँतालिसमा जब देशले स्वतन्त्रताको एक सौ वर्ष मनाउनेछ त्यस समय विश्वमा भारतको तिरङ्गा झन्डा विकसित भारतको तिरङ्गा झन्डा छ अलिकति पनि हामीले रोकिनु हुँदैन पछि फर्किनु हुँदैन अनि यसका लागि सुचिता पारदर्शिता अनि निष्पक्षता यो पहिलो मजबुतीको आवश्यकता छ हामीले त्यस मजबुतीलाई जति धेरै खानापानी दिन सक्छौँ संस्थाहरूको माध्यमद्वारा दिन सक्छौँ नागरिकको नातामा दिन सक्छौँ परिवारको नातामा दिन सक्छौँ यो हाम्रो सामूहिक दायित्व हुनुपर्नेछ अनि यसैले पछिल्ला पचहत्तर वर्षको इतिहास हेर्नुहोस् भारतको सामर्थ्यमा कुनै कमी थिएन जुन देशलाई कुनै समय सुनको चरा भनिन्थ्यो त्यो देश किन फेरि त्यस सामर्थ्यसित खडा हुन सक्दैन मेरो अटुट विश्वास छ साथीहरू मेरा प्रिय परिवारजन मेरा अखण्ड अटुट एक निष्ठ विश्वास छ दुई हजार सैँतालिसमा जब देशले स्वतन्त्रताको एक सौ वर्ष मनाउनेछ मेरा देश विकसित भारत बनेरै छाड्नेछ चा। अनि यो म मेरा देशको सामर्थ्यको आधारमा भन्दैछु मेरा उपलब्ध संसाधनहरूका आधारमा भन्दैछु अनि सबैभन्दा धेरै तिसभन्दा कम्ती आयुका मेरा युवा शक्तिको भरोसा भन्दैछु मेरा माताहरू अनि चेलीहरूका सामर्थ्यको भरोसा भन्दैछु तर यसको अघि यदि कुनै रुकावट छ भने केही विकृतिहरू पछिल्ला पचहत्तर वर्षमा यसरी बसेका छन् हाम्रो समाज व्यवस्थाको यस्ता अंश बनेका छन् कि कहिलेकाहीँ त हामी आँखा पनि बन्द गर्दछौँ अहिले आँखा बन्द गर्ने समय होइन यदि सपनाहरूलाई साकार बनाउनु छ भने सङ्कल्पलाई पार गर्नु छ भने हामीले यो नजर झुकाउनु बन्द गरेर आँखामा आँखा जुझाएर ती नकारात्मकताहरूसित लड्न धेरै समयदेखिको माग हो हाम्रा देशका सारा समस्याहरूको जडमा भ्रष्टाचारले दिमकले जस्तो देशका सारा व्यवस्थाहरूलाई देशका सामर्थ्यहरूलाई सम्पूर्ण रूपमा लुचेको छ भ्रष्टाचारबाट मुक्ति भ्रष्टाचार विरुद्ध लडाइँ प्रत्येक एकाइमा प्रत्येक क्षेत्रमा अनि म मेरा देशवासीहरू मेरा प्रिय परिवारजन यो मोदीको जीवनको कमिटमेन्ट हो यो मेरो व्यक्तित्वको कमिटमेन्ट हो कि म भ्रष्टाचार विरुद्ध लडाइँ लडिरहनेछु दोस्रो हाम्रो देशलाई लुछेका छन् परिवारवादले यस परिवारवादले देशलाई जुन प्रकारले पक्रेर राखेको छ त्यसले देशका मानिसहरूको अधिकार छिनेको छ अनि तेस्रो नकारात्मकता तुष्टिकरणको छ यो तुष्टिकरणले पनि देशका मूलभूत चिन्तनलाई देशका सर्वसमाजलाई हाम्रा राष्ट्रिय चरित्रहरूलाई दाग लगाइदिएको छ तहस नहस गरिदिएका छन् अनि यसैले मेरा प्यारा देशवासी यसैले मेरा प्यारा परिवारजन हामीले यी तिन नकारात्मकता विरुद्ध सम्पूर्ण सामर्थ्यसित लड्नुपर्छ भ्रष्टाचार परिवारवाद तुष्टिकरण यी चुनौतीहरू हाम्रा यी यस्ता कुराहरू फस्टिएका छन् जसले हाम्रा देशका मानिसहरूका जुन आकाङ्क्षाहरू छन् त्यसको दमन गर्दछ हाम्रा देशका केही मानिसहरूसित जुन सानोतिनो सामर्थ्य छन् त्यसको शोषण गर्दछन् यी यस्ता कुराहरू हुन् जसले हाम्रा मानिसहरूका आशा आकाङ्क्षाहरूलाई प्रश्न अथवा निशानमा गाडी दिँदछन् हाम्रा गरिब होस् हाम्रा दलित होस् हाम्रा पछाडिएका वर्गहरू होस् हाम्रा पस्मान्दा होस् हाम्रा आदिवासी भाइ बहिनीहरू होस् हाम्रा माताहरू चेलीहरू होस् हामी सबैले उनीहरूका अधिकारका लागि यी तिन नकारात्मकताहरूबाट मुक्ति पाउनुपर्छ हामीले भ्रष्टाचार विरुद्ध घृणाको माहौल बनाउनु छ जसरी फोहोरले हाम्रो मनमा घृणा उत्पन्न गराउँछ नि फोहोर मनपर्दैन यो सार्वजनिक जीवनमा यसभन्दा ठुलो कुनै फोहोर हुन सक्दैन अनि यसैले हाम्रो स्वतन्त्रता अभियानलाई एउटा नयाँ मोड यो पनि दिनु छ कि हामीलाई भ्रष्टाचारदेखि मुक्ति पाउनु छ सरकारले टेक्नोलोजीद्वारा भ्रष्टाचारबाट मुक्तिका लागि धेरै प्रयास गरिरहेको छ तपाईँ यो जानेर छक्क पर्नुहुन्छ कि यस देशमा पछिल्ला नौ वर्षमा एक काम मैले यस्तो गरेको छु कि आँकडा थाहा पाउनुभयो भने भन्नुहुनेछ कि मोदीले यस्तो गर्दछ जस्तो दस करोड मानिसहरू लगभग लगभग जसले गलत फाइदा उठाउँदथे त्यो मैले रोकिदिए तब तपाईँहरूमध्ये कसैले यसो भन्नुहुनेछ कि तपाईँले त अन्याय गर्नुभयो जिउ होइन यी दस करोड मानिसहरू को हुन् यी दस करोड ती मानिसहरू थिए जसको जन्म नै भएको थिएन अनि उनीहरूको नाममा उनीहरूका विडो हुँदथे उनीहरू वृद्ध हुँदथे उनीहरू दिव्याङ्ग हुँदथे फाइदा लिँदथे दस करोड यस्ता बेनामी जुन कुराहरू चल्दथे त्यसको रोक्ने पवित्र काम भ्रष्टाचारीहरूका सम्पत्ति जो हामीले जफत गऱ्यौँ त्यो पहिलाको तुलनामा बिस गुणा धेरै गऱ्यौँ मेरा प्यारा परिवारजन यी तपाईँहरूको कमाएको पैसा लिएर मानिसहरू भागेका थिए बिस गुणा धेरै सम्पत्ति जफत गऱ्यौँ अनि यसैले मानिसहरू म प्रति रिसाउनु स्वाभाविक हो तर मैले भ्रष्टाचार विरुद्ध लडाईँलाई अगाडि बढाउनु छ हाम्रो सरकारी व्यवस्था पहिला क्यामेराको अघि त केही हुँदथ्यो तर पछि कुराहरू अघि बढ्थेन हामीले पहिलाको तुलनामा धेरै गुणा ज्यादा अदालतमा चार्जसिट गरेका छौँ अनि अहिले जमानतहरू पनि पाउँदैनन् यस्ता पक्का व्यवस्थालाई लिएर हामी अघि बढिरहेका छौँ किनकि हामी इमान्दारीसित भ्रष्टाचार विरुद्ध लडिरहेका छौँ आज परिवारवाद अनि तुष्टिकरण यसले देशको धेरै ठुलो दुर्भाग्य गरेको छ लोकतन्त्रमा यो कसरी सक्छ कि पोलिटिकल पार्टी अनि विशेष बल दिइरहेको छु पोलिटिकल पार्टी आज मेरो देशको लोकतन्त्रमा यस्तो विकृति आएको छ जसले कहिले पनि भारतको लोकतन्त्रलाई मजबुती दिन सक्दैन अनि त्यो बिमार के हो परिवारवादी पार्टी अनि उनीहरूको त मन्त्र के हो पार्टी अफ द फ्यामिली बाई द फ्यामिली एन्ड फर द फ्यामिली यिनीहरूको जीवन मन्त्र नै यही हो कि उनीहरूको पोलिटिकल पार्टी उनीहरूको राजनैतिक दल परिवारका परिवारद्वारा अनि परिवारका लागि परिवारवाद अनि भाइ भतिजावाद प्रतिभाहरूका दुश्मन हुन् योग्यताहरूलाई अस्वीकार गर्दछन् सामर्थ्यलाई स्वीकार गर्दैनन् अनि यसैले परिवारवाद यस देशको लोकतन्त्रको मजबुतीका लागि यसको मुक्ति आवश्यक छ सर्वजन हिताय सर्वजन सुखाय प्रत्येकलाई अधिकार मिलोस् यसैले अनि सामाजिक न्यायका लागि पनि यो धेरै आवश्यक छ त्यस्तै प्रकारले तुष्टिकरणले सामाजिक न्यायको सबैभन्दा ठुलो हानि गरेको छ यदि सामाजिक न्यायलाई नाश कसैले गरेको छ भने यो तुष्टिकरणको सोच तुष्टिकरणको राजनीति तुष्टिकरणको सरकारी योजनाहरूको तरिका यसले सामाजिक न्यायको हत्या गरेको छ अनि यसैले तुष्टिकरण भ्रष्टाचार यो विकासको सबैभन्दा ठुलो शत्रु हो यदि देशले विकास चाहन्छ भने चा देशले दुई हजार सैँतालिसमा विकसित भारतको सपना साकार गर्न चाहन्छ भने चा हाम्रा लागि आवश्यक छ कि हामी कुनै पनि अवस्थामा देशमा भ्रष्टाचारलाई सहने छैनौँ यस मुडमा हामी हिँड्नुपर्छ मेरा प्यारा परिवारजन हामी सबैको एउटा महत्त्वपूर्ण दायित्व छ तपाईँले जुन प्रकारले जिन्दगी जिउनु भएको छ हाम्रा आउने पिँढीलाई यस्तो जिन्दगी जिउनका लागि विवश बनाउनु यो हाम्रो गल्ती हुनेछ यो हाम्रो दायित्व हो कि हाम्रो आउने पिँढीलाई हामी यस्तो समृद्ध देश दियौँ यस्ता सन्तुलित देश दियौँ यस्ता सामाजिक न्यायको धरोहर भएको देश दियौँ ताकि साना साना कुराहरूलाई पाउनका लागि उनीहरूले कहिले पनि सङ्घर्ष गर्न नपरोस् हामी सबैको कर्तव्य प्रत्येक नागरिकको कर्तव्य अनि यो अमृतकाल कर्तव्यकाल कर्तव्यदेखि पछि हट्नु सक्दैनौँ हामीले त्यो भारत बनाउनु पर्छ जुन पूज्य बापुको सपना थियो हामीले त्यो भारत बनाउनु पर्छ जो हाम्रा स्वतन्त्रता सेनानीहरूका सपना थियो हामीले त्यो भारत बनाउनु पर्छ जुन हाम्रा वीर शहीदहरूको थियो हाम्रा वीरङ्गनाहरूको थियो जसले मातृभूमिका लागि आफ्नो जीवन दिएका थिए मेरा प्यारा परिवारजन म जब दुई हजार चौधमा तपाईँहरू कहाँ आएको थिएँ तब दुई हजार चौधमा म परिवर्तनको बाचा लिएर आएको थिएँ दुई हजार चौधमा मैले तपाईँहरूसित बाचा गरिएको थिएँ म परिवर्तन ल्याउने छु अनि एक सौ चालिस करोड मेरा परिवारजन तपाईँहरूले मलाई भरोसा गर्नुभयो अनि मैले विश्वास पुरा गर्ने कोसिस गरेँ रिफर्म पर्फम ट्रान्सफर्म म त्यो पाँच वर्ष जुन बाचा थियो त्यो विश्वासमा परिवर्तन भयो किनकि मैले परिवर्तनको बाचा गरेको थिएँ रिफर्म पर्फम ट्रान्सफर्मद्वारा मैले ती बाचाहरूलाई विश्वासमा परिवर्तन गरिदिएँ कठोर परिश्रम गरेको छु त्यसका लागि गरेको छु गर्वले गरेको छु केवल अनि केवल नेसन फर्स्ट राष्ट्र सर्वोपरि यस भावले गरेको छु दुई हजार उन्नाइसमा का आधारमा तपाईँहरू सबैले मलाई फेरि आशीर्वाद दिनुभयो परिवर्तनको बाचाले मलाई यहाँ ल्यायो पर्फमेन्सले मलाई दोस्रो दोस्रोचोटि ल्यायो अनि आउने पाँच वर्ष अभूतपूर्व विकास दुई हजार सैँतालिसको सपनालाई साकार गर्ने सबैभन्दा ठुलो स्वर्णिम पल आउने पाँच वर्ष हो अनि अघिल्लो अघिल्लोचोटि पन्ध्र अगस्तमा यसै लाल किल्लाबाट म तपाईँहरूलाई देशका उपलब्धिहरू तपाईँहरूको सामर्थ्य तपाईँहरूका सङ्कल्प भइरहेको प्रगति त्यसका जुन सफलताहरू छन् त्यसको गौरवगान यसभन्दा पनि अधिक आत्मविश्वासले तपाईँहरूको अघि म प्रस्तुत गर्नेछु मेरा प्यारा प्रियजन मेरा परिवारजन म तपाईँहरूबाट आएको हुँ म तपाईँहरू बिचबाटै निस्केको हुँ म तपाईँहरूको लागि जिउँछु यदि मलाई सपना पनि आउँछ भने तपाईँहरूको लागि आउँछ यदि म पसिना पनि बहाउँछु भने तपाईँहरूको लागि बहाउँछु किनभने यस कारण होइन कि तपाईँहरूले मलाई दायित्व दिनुभएको छ म यसैले गरिरहेको छु कि तपाईँहरू मेरा परिवारजन हुनुहुन्छ अनि तपाईँहरूको परिवारको सदस्य भएका नाताले म तपाईँको कुनै दुःखलाई देख्न सक्दिनँ म तपाईँहरूका सपनालाई चुरचुर भएको हेर्न सक्दिनँ म तपाईँको सङ्कल्पलाई सिद्धिसम्म लैजानका लागि तपाईँको एक साथी बनेर तपाईँको एक सेवक बनेर तपाईँसित जोडिरहने तपाईँसित जिउने तपाईँका लागि जुझ्ने म सङ्कल्प लिएर हिँडेको मान्छे हुँ अनि मलाई विश्वास छ हाम्रा पूर्वजहरूले स्वतन्त्रताका जुन लडाइँ लडेका थिए जुन सपनाहरू देखेका थिए ती सपनाहरू हाम्रो साथ छन् स्वतन्त्रताको लडाइँमा जसले बलिदान दिएका थिए उनीहरूको आशीर्वाद हाम्रो साथ छ अनि एक सौ चालिस करोड देशवासीहरूका लागि एउटा यस्तो अवसर आएको छ यस अवसरले हाम्रा लागि एउटा धेरै ठुलो सम्भावना लिएर आएको छ अनि यसैले मेरा प्यारा प्रियजन आज जब म अमृतकालमा तपाईँहरूसित कुरा गरिरहेको छु यो अमृतकालको पहिलो वर्ष हो यो अमृतकालको पहिलो वर्षमा म तपाईँहरूसित कुरा गरिरहेको छु म तपाईँहरूलाई पूर्ण विश्वाससित भन्न चाहन्छु चलिरहेको चलाइरहेको कालचक्र चलिरहेको चलाइरहेको कालचक्र अमृतकालको भालचक्र सबैका सपनाहरू आफ्ना सपनाहरू फस्टियोस् सपनाहरू सारा धीर हिँडे वीर हिँडे हिँडे युवा हाम्रा नीति सही रीति नयाँ गति सही बाटो नयाँ चुन चुनौती छाती फुकाएर विश्वमा बढाऔँ देशको नाम मेरा प्यारा परिवारजन हिन्दुस्तानका कुना कुनामा बसेका मेरा परिवारजन विश्वका कुना कुनामा गएर बसेका मेरा परिवारजन तपाईँहरू सबैलाई स्वतन्त्रताको पावन पर्वको फेरि एकचोटि धेरै धेरै शुभकामना दिँदछु यो अमृतकाल हामी सबैका लागि कर्तव्यकाल हो यो अमृतकाल हामी सबैलाई मा माभारतीका लागि केही गर्ने काल हो स्वतन्त्रताको जब लडाइँ चलिरहेको थियो उन्नाइस सय सैँतालिसभन्दा अघि जुन पिँढीले जन्म लिएका थिए उनीहरूलाई देशका लागि मर्ने मौका प्राप्त भएको थियो उनीहरू देशका लागि मर्नका लागि मौका गुमाउँथेनन् तर हाम्रो भाग्यमा देशका लागि मर्ने मौका छैन तर हाम्रा लागि देशका लागि जिउने यसभन्दा ठुलो अवसर छैन हामीले पल पल देशका लागि जिउनुपर्छ यसै सङ्कल्प लिएर यस अमृतकालमा एक सौ चालिस करोड देशवासीहरूले सपनाहरू सङ्कल्प पनि बनाउनुपर्छ एक सौ चालिस करोड देशवासीहरूका सङ्कल्पलाई सिद्धिमा परिवर्तन गर्नुपर्छ अनि दुई हजार सैँतालिसमा जब तिरङ्गा झन्डा फहराउनेछ तब विश्व एक विकसित भारतको गुणगान गरिरहेको हुनेछ यसै विश्वाससित यसै सङ्कल्पसित म तपाईँहरू सबैलाई अनेक अनेक शुभकामना दिँदछु धेरै धेरै बधाई दिँदछु जय हिन्द